स्वागत छ दर्शकबिन तपाईँहरूलाई यहाँकै आफ्नै मेरो सेयर युट्युब च्यानलमा, जहाँ आज हामी आइपिओ जारी गर्न लागेको रिलायबल नेपाल लाइफको खुद बिमा शुल्क र नाफा दुवैमा बढोत्तरी भएको विषयमा चर्चा परिचर्चा गर्न गइरहेका छौँ। आउनुहोस् दर्शकबिन, जानौँ यसको बारेमा। दर्शकबिन, आइपिओ निष्कासनको तयारीमा रहेको रिलायबल नेपाल लाइफ इन्सुरेन्सले चालु आर्थिक वर्षको पहिलो त्रैमासमा 54,63,00,000 रुपियाँ खुद बिमा शुल्क आर्जन गरेको छ। यो गत आर्थिक वर्षको यही अवधिको तुलनामा 15,87,00,000 रुपियाँले बढी हो। गत आर्थिक वर्षको पहिलो त्रैमासमा कम्पनीले 38,76,00,000 रुपियाँ खुद बिमा शुल्क आर्जन गरेको थियो। यस्तै कम्पनीले चालु आर्थिक वर्षको असोजसम्ममा लगानी कर्जा तथा अन्यबाट 6,94,00,000 रुपियाँ र बिमा लेख धितोमा कर्जा लगानी गरी 28,000 रुपियाँ आमदामी गरेको छ। यस अवधिमा कम्पनीको खुद नाफा पनि 78,00,000 रुपियाँबाट बढेर 6,59,00,000 रुपियाँ पुगेको छ। गत आर्थिक वर्षको पहिलो त्रैमासमा कम्पनीले 5,81,00,000 रुपियाँ खुद नाफा कमाएको थियो। 60,00,000 रुपियाँ बराबरको आइपिओ निष्कासनको तयारीमा रहेको कम्पनीको चुक्ता पुँजी 1,40,00,000 रुपियाँ रहेको छ। आइपिओ निष्कासन गरेपछि कम्पनीको चुक्ता पुँजी 2,00,000,000 पुग्नेछ। यस्तै कम्पनीको जीवन बिमा कोषमा 1,51,52,00,000 रुपियाँ, जगेडा कोषमा 69,75,00,000 रुपियाँ र महाविपत्ति जगडा कोषमा 6,38,00,000 रुपियाँ सञ्चित छ। कम्पनीको हालसम्म 22,09,369 बिमा लेख जारी। यस अवधिसम्ममा 55,74,00,000 कुल बिमा शुल्क आर्जन गरेको छ। यस अवधिसम्म कम्पनीले 1,769 दाबी बापत 19,15,00,000 रुपियाँ भुक्तानी गरेको छ। यस्तै कम्पनीको वार्षिक प्रति सेयर आमदामी 18,83,00,000 प्रति सेयर नेटवर्थ 154,53,00,000 रहेको छ। यसका साथै दर्शकबिन, तपाईँहरूलाई यस भिडियो राम्रो लागेमा लाइक, सेयर र सब्सक्राइब गरी हाम्रो मनोबल पनि बढाइदिनु होला। धन्यवाद।